दर्शकबिन नमस्ते, म सूर्य थापा। वाइटिमाल टेलिभिजनको कार्यक्रम टकसोमा यहाँलाई स्वागत छ। हामी कार्यक्रम टकसोमा विशेष गरी नेपाल र नेपाली समाज सरकार राख्ने विभिन्न खालका विषयमा कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा हामीले केही दिन अगाडिदेखि अझै चर्चामा रहेको अमेरिकामा रहेको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन जनसम्पर्क समितिको बारेमा कुराकानी गर्नेछौँ। सँगसँगै अमेरिकामा रहेका नेपालीहरूको बारेमा र विभिन्न खालको समसामयिक राजनीतिको विषयमा पनि कुराकानी गर्नेछौँ। 2004 सालदेखि स्थापना भएको अमेरिकामा भारत पश्चात दोस्रो पटक अमेरिकामा स्थापना भएको अथवा भारत पश्चात दोस्रो देश अमेरिकामा नेपाली काङ्ग्रेसको भारतीय सङ्गठन जनसम्पर्क समिति यतिखेर फेरि चर्चामा छ। खगेन्द्र जीसीको संयोजकत्वमा रहेको जनसम्पर्क समिति यतिखेर विघटन भएर विष्णु समितिको संयोजकत्वमा अधिवेशन तयारी समिति गठन भएको छ र यसमा विभिन्न खालका संयोजकहरू विष्णु समितिको संयोजकत्वमा रहेकोमा विभिन्न खालका सदस्यहरू सल्लाहकारहरू केन्द्रीय सदस्यले अथवा नेपालबाट नेपाली काङ्ग्रेसले तोक लगाएर पठाइसके पछाडि यतिखेर अमेरिकामा रहेका नेपाली काङ्ग्रेसका कार्यकर्ता त्यसै गरी शुभचिन्तकहरूले विभिन्न खालका कुराहरू गरिरहेका छन्। वास्तवमा यतिखेर यो अधिवेशन तयारी समिति भनेको के हो, यसको विघटन के हो र जनसम्पर्क समितिको स्थापना किन भएको थियो, यसको उद्देश्य के हो र यसले के कस्ता काम गरेको छ, यी लगायतका विषयमा कुराकानी गर्नको लागि जनसम्पर्क समिति अमेरिकाका संस्थापक अध्यक्ष तथा नेपाली काङ्ग्रेसका महासमिति सदस्य आनन्द विश्वसँग आज हामी कुराकानी गर्दैछौँ। आनन्दजी, यहाँ स्वागत छ। यतिखेर तपाईँहरूले यो सुरु गरेको तपाईँको अध्यक्षतामा सुरु भएको जनसम्पर्क समिति फेरि विघटन भएर अधिवेशन तयारी समिति गठन भएको छ। वास्तवमा यो के भइरहेछ, के उद्देश्यका साथ विघटन भयो र तयारी समिति गठन भएको खास? सुरुदेखि सबभन्दा पहिला त म तपाईँ लगायत वाहिमा टेलिभिजन परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिले यो हाम्रो जनसम्पर्क समितिको समसामयिक विषयमा कुरा गर्ने अवसर दिनुभयो र तमाम नेपाली काङ्ग्रेसलाई मागिने नेपाली काङ्ग्रेसको तमाम शुभेच्छक समर्थक र तमाम महानुभावहरूलाई यो जिज्ञासाको विषय बनेको छ र मैले एकैचोटि सबैलाई एउटा सम्प्रेषण गर्ने एउटा अवसर दिनुभयो, यसको लागि यहाँ विशेष धन्यवाद दिन चाहन्छु। र जनसम्पर्क समितिको तपाईँले भन्नुभयो जस्तै 2004 यसको जनसम्पर्क समितिको अमेरिकामा स्थापना भएको हो र भारतमा 1967 महामानव विश्वेश्वर प्रसाद कोइराला प्रवासको जीवन बिताउँदाखेरि विदेशमा बसेका प्रवासमा बसेका नेपालीहरूलाई मुलुकमा भइरहेको आन्दोलनलाई कसरी सहयोग गर्न सकिन्छ भनेर एउटा जनसम्पर्क समिति काङ्ग्रेस लगायत डेमोक्रेसीमा बिलिभ गर्ने मान्छेहरूलाई एउटा एकताबद्ध गरेर एउटा संस्थाको रूपमा त्यसलाई जनसम्पर्क समितिको नामकरण गरिएको थियो। हजुर। र त्यसपछि हामीले यो 2002 असोज 18 घटनापछि साई कदमको नेपालमा राजा ज्ञानेन्द्रको साथ लिइसकेपछि हामीले प्रवासमा बसेर अमेरिकामा बसेर यतिखेर प्रधानमन्त्रीमा बसेर नेपालमा भइरहेको आन्दोलनलाई कसरी हामीले चाहिँ सहयोग गर्न सकिन्छ भनेर यो डेमोक्रेटिक युथ काउन्सिल युएसए भन्ने संस्था थियो, म संस्थाको अध्यक्ष पनि हो। त्यो त्यो संस्था मार्फत हामीले अमेरिकामा विभिन्न संयुक्त राष्ट्रसङ्घ व्हाइट हाउसदेखि लिएर सम्पूर्ण तपाईँको यहाँका मानव अधिकारी संस्थादेखि लिएर सम्पूर्ण यहाँका अथोरिटिजहरूलाई चाहिँ हामीले नेपालको प्रधानमन्त्री पुनर्भारीको लागि पत्रजन गर्थ्यौँ। हजुर। र त्यही क्रममा काम गर्दै जाने क्रममा 2004 नेपाली काङ्ग्रेसका तत्कालीन सभापति परमादरणीय स्वर्गीय विजय प्रसाद कोइरालाले मलाई के भन्नु भने अनि तपाईँ अब यो डेमोक्रेटिक काउन्सिल मैले अब साथीलाई जिम्मा दिनुहोस्, अब त जनसम्पर्क समितिको हाम्रो स्थापना गर्नु पऱ्यो र जनसम्पर्क समिति चाहिँ अब हामीले अमेरिका मात्र के अरे भारत मात्र होइन अमेरिका लगायत सम्पूर्ण देशमा यसको प्रतिपादन गर्नुपर्छ भनेर भनेपछि त्यति बेला 2004 म यसको संस्थापक मतलब संयोजकको रूपमा मलाई भूमिका दिइयो र अमेरिकामा भएका साथीहरूलाई चाहिँ जनसम्पर्क समितिका मतलब कङ्ग्रेसका तमाम शुभेच्छक समर्थक साथीलाई समेटेर यो संस्थालाई अलिकति काम गर्नु पऱ्यो र त्यहाँबाट चाहिँ एउटा यो नेपालको अनगोइङ मुभमेन्टको लागि सहयोग गर्नु पऱ्यो भन्ने उहाँले जिम्मेवारी दिनुभएको थियो र त्यही अनुरूप काम पनि गरियो। काम गर्दाखेरि चाहिँ अब काम गर्ने क्रममा तपाईँको यी जनसम्पर्क समिति यसको स्थापना कालदेखि नै भनौँ यो विवादको घेराभन्दा बाहिर रहन सकेनछ। यसमा केही साथीहरूले असन्तुष्टि जानुभयो, त्यो बाहिर जानुभयो, त्यसपछि उहाँलाई मिलाउने क्रममा ल्याइयो। यी गर्दा यो तपाईँको अहिलेसम्म यसले भन्नु वास्तविक प्रारूप यसले तपाईँ काम गर्न म कसरी पाएछ भन्नुहुन्छ यो भनेपछि अहिले जुन जनसम्पर्क समिति विघटन भएको छ तर यसको स्थापना 2004 नै विवाद थियो त्यतिखेरदेखि नै त्यसो भए त्यही केही साथीहरूले फेरि तपाईँको अर्को पनि फेरि 5-6 गएर न तपाईँको नेपाली कार्यक्रम गर्नुभयो त्यसपछि तपाईँको त्यसपछि अब सबै उहाँहरू पनि कङ्ग्रेसमै लागेको साथीहरू अग्रज पनि हुनुहुन्थ्यो तपाईँ त्यसले के हो भने एउटा खालको कन्फ्युजन के हो भने दुईवटा काङ्ग्रेस भन्ने देखाइदिएको दुईवटा मतलब नेपाली काङ्ग्रेसका दुईवटा शुभेच्छक भारत त्यो बेला भारतीय सङ्गठन थिएन त्यसलाई शुभेच्छक संस्था थियो भारतीय सङ्गठनलाई यसलाई 2010 नेपाली नेपालको हाम्रो नेपाली काङ्ग्रेसको 12 महाधिवेशन मात्र यसलाई भारतीय सङ्गठन रूप दिएको हो। त्यस बेलासम्म तत्कालीन अवस्थामा हामी यो शुभेच्छक संस्थाको रूपमा काम गर्थ्यौँ हामी। त्यसो भए तपाईँको स्थापनादेखि थोरै कुरा जोड्न चाहन्छु। तपाईँ 2004 स्थापना भइसके पछाडि
संस्थापक अध्यक्ष हुनुभयो अनि त्यतिखेरदेखि विवाद भयो त्यसको विवादको कारण चाहिँ के देख्नुहुन्छ खास यहाँले विवाद त्यतिखेर चाहिँ तपाईँ संयोजक हुँदाहुँदै अर्को संस्था खोलिनुपर्ने अनि त्यहीँदेखि विवाद सुरु हुनुपर्ने यसको कारण चाहिँ के थियो यसको अलिकति अब म खासै भन्नु पुरानो विवादमा धेरै कोट्याएर कसैलाई ब्लेम गर्ने तपाईँको मन मन चाहे पनि होइन किनकि अब हामी धेरै अगाडि बढिसकेको कुरा पनि छ र धेरै डेभलपमेन्ट अगाडि भइसकेको हुन्छ र अब चाहिँ मेरो एउटा तपाईँको विशुद्ध रूपमा मेरो मान्यता के छ भने अमेरिकामा भएका नेपाली कार्यक्रम हामी तमाम जति पनि दाजुभाइ दिदीबहिनीहरू छन् जति हाम्रा शुभेच्छक समर्थकहरू छन् हामीमा अब कुनै खालको विवाद नहोस् र अब चाहिँ नेपाली काङ्ग्रेसको एउटा विशुद्ध रूपमा एउटा बलियो संस्था यहाँ भएको नेपालीहरूलाई हामी नेपाली काङ्ग्रेसका तमाम जिम्मेवार व्यक्ति जति छौँ यहाँको कम्युनिटीले कसरी सर्भ गर्न सकिन्छ र नेपाललाई कसरी यहाँबाट सर्भ विदेशबाट कसरी सर्भ गर्न सकिन्छ भन्ने कुरामा फोकस गर्ने अवसर त अब चाहिँ पाउनुपर्छ जस्तो लाग्छ मलाई र यहाँले भने यो तपाईँले प्रश्न सोध्नु हो मेरो दायित्व हो यसको उत्तर दिने 2004 यो जनसम्पर्क समितिको स्थापना भइसकेपछि अनि 2006 डाक्टर सुरेन्द्र देवकोटाको को अध्यक्षतामा उत्तर अमेरिका नेपाली काङ्ग्रेस भन्ने एउटा संस्था आयो बाहिर मिडियामा बाहिर आउँदाखेरि त्यसपछि तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेसका अहिलेका तत्कालीन अहिलेको सभापति त्यो बेला तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस महामन्त्री हुनुहुन्थ्यो र उहाँले चाहिँ उहाँसँग पछि त्यो कुरा पुग्दाखेरि उहाँले के भन्नुहुन्छ संस्था चाहिँ अलरेडी छ आनन्द विष्टको अध्यक्षतामा संस्था त्यहाँ छँदैछ अलरेडी पनि तपाईँले फेरि यो संस्था किन ऊ भयो यो अब यो हुनु भएन तपाईँले उहाँसँग कोर्डिनेट गरेर काम गर्नुहोस् भन्ने पत्रचार गर्नुभयो त्यसपछि पनि त्यो दुइटै अब उहाँहरू पनि आफ्नो तरिका लागिरहनु भयो अब हामी त पार्टी दिएर लागिरहेको थियौँ त्यसपछि अहिलेका सभापति नेपाली काङ्ग्रेस सभापति सुशील कोइरालाले अमेरिका यो उपचार क्रममा अमेरिका आउँदाखेरि उहाँलाई के फिल भयो भने अब अमेरिकामा जस्तो देशमा यति टाढा बसेर पनि पार्टीको लागि मुलुकको लागि केही काम गर्नु भने साथीहरूको बिचमा किन बहिनीहरूसित किन झगडा र यसलाई अन्त्य गर्नुपर्छ भनेर उहाँले दुइटै उहाँको देवप्रजी कमिटी मेरो कमिटी नि विघटन गरेर तत्कालीन अवस्थामा खगेन्द्र जीजीको संयोजकमा एउटा तयारी समिति गठन भयो र त्यो तयारी समितिले चाँडोभन्दा चाँडो यथाशक्य अधिवेशन गराउनु भन्ने कुरा थियो त्यो सुरुवात त्यसै त्यहाँबाट त्यसपछि खगेन्जीको जस्तै खगेन जीसीजीको संयोजकत्वमा भएको समिति चाहिँ यतिखेर विघटन भएको छैन त यो दोस्रोचोटि उहाँ त्यति बेला तत्कालीन अवस्था एकचोटि हुनुभयो दोस्रोचोटि समिति हुनुभयो अहिले दोस्रोचोटि पनि विघटन भएको छ दोस्रो पटक विघटन भएको छ भनेपछि अहिलेसम्म जे जनसम्पर्क समिति अमेरिकामा आएर तपाईँहरूले यसरी आफ्नै नेपाली काङ्ग्रेसको झन्डा राखेर काम गर्ने पाउने अधिकार हुँदाखेरि पनि राम्रोसँग काम गर्न चाहिँ सक्नु भएको रहेनछ यो हाम्रो अरू कसैलाई दोष दिँदैन अरू कसै भने यो हाम्रो आफ्नो साथीहरूको बिचमा पनि एउटा खालको कोर्डिनेसन नभएको के हो हाम्रो पनि कमजोरी छ जो हामी अथोरिटी लेभलमा बसिरहेको छ जो साथीहरू आफूलाई जिम्मेवार भन्छौँ जो साथीलाई आफ्नो नेतृत्व गरेर हिँड्छु भन्छौँ म लगायत अरू साथीहरू सबै तपाईँले तपाईँ जो यहाँ पनि अधिकारी व्यक्तिहरू हुनुहुन्छ हाम्रो बिचमा एउटा समन्वय नभएको हो कि हामीले तपाईँको एकअर्काको भावना कदर नसकेको हो कि त्यो पनि छ अरू केही कुरा तपाईँ के भने अब नेपालमा पनि तपाईँको हाम्रो अब नेपाली काङ्ग्रेस एउटा पार्टीको भारतीय सङ्गठन भावनाले केन्द्रको पनि अब हस्तक्षेप रहने गरेको छ यसमा तपाईँको विभिन्न नेताको तपाईँको हस्तक्षेप रहने गरेको छ यसमा तपाईँको विभिन्न खालका तपाईँको व्यक्तिहरूले तपाईँको आफ्नो किसिमको व्याख्या गर्ने यसमा गरे हुनाले तपाईँ केन्द्रबाट पनि बारम्बार तपाईँको काम गर्ने वातावरण नदिने तपाईँको बेला बेला हस्तक्षेप गर्ने भावनाले यो संस्थालाई त्यता पनि हामीलाई ह्याम्पर भइरहेको छ त्यताबाट पनि हामीलाई असहयोग भइरहेको छ यो अहिले जुन तपाईँको यो खगेन जीसीजीको अध्यक्षता रहेको समिति विघटन हुँदाखेरि तपाईँहरूसँग सल्लाह लिएर विघटन भएर संयोजक चयन भएको थियो कसरी भएको थियो यो अहिले कस्तो छ भने खगेन जीसीजीको संयोजकमा यो कमिटी जुन थियो त्यसले चाहिँ 16 स्टेटमा हाम्रो अमेरिकाका विभिन्न 16 राज्यहरूमा यसको अधिवेशन भइसकेको थियो 16 राज्य अधिवेशन भएर न्युयोर्कमा सानोतिनो विवाद हुनाले न्युयोर्कमा मात्र अधिवेशन बाँकी थियो अरू 16 राज्यमा अधिवेशन भइसकेको थियो र हाम्रो सम्पूर्ण खगेन जीसीको संयोजकमा भएको कमिटीले तपाईँ धेरै काम अगाडि गरिसकेको थियो र अब हाम्रो के थियो भने न्युयोर्क अधिवेशन गरेर अब केन्द्रीय अधिवेशन गर्ने भन्ने तयारीमा हामी जुटिरहेको थियो त्यो खगेन जीसीको कमिटीका केही साथीहरूले उहाँको काम क्रियाकलापसँग असन्तुष्टि जनाएर तपाईँको थोरै साथीहरूले राजीनामा गर्नुभएको थियो राजीनामा गरेका साथीहरूले चाहिँ हामी खगेन जीसीको उसमा संयोजकमा भएको कमिटीले अधिवेशन गरेर जाने भन्ने खालको उहाँहरूले धारणा राख्नुभएको थियो र त्यही कुरा त्यही रूप चाहिँ ठुलो लिँदै गएपछि अहिले त्यसपछि उहाँहरूको असन्तुष्टिले त्यो ठुलो रूप लिइसकेपछि अहिले चाहिँ फेरि पुनः खगेन जीसीको कमिटी डिसिजन भयो फेरि नयाँ रूपमा अहिले पार्टमा आइपुगेको छ जस्तै तपाईँले नेपाली काङ्ग्रेसको भारतीय संगठनको रूपमा यसले मान्यता पनि पाएको रहेछ अनि तपाईँ एउटा निर्वाचन क्षेत्र सरह अधिकार छ होइन तपाईँहरूलाई अमेरिकामा हजुर एउटा निर्वाचन क्षेत्र अधिकार छ हजुर अनि त्यो अधिकार हुँदाखेरि पनि तर यसलाई चाहिँ प्रयोग गर्नुभन्दा पनि भित्रै लडाइँ रहेर लडाइँ भइरहेछ जनसम्पर्क समितिमा होइन त पटक पटक यो दुर्भाग्य कुरा हो जस्तै यो तपाईँहरू यो जनसम्पर्क समिति अन्तर्गत विभिन्न 16 राज्यमा शाखा खोलिरहेको अवस्था अनि तपाईँ यसलाई न्युयोर्क बाहेक अन्त चाहिँ निर्वाचन भइसकेको अवस्था र केन्द्रमा केन्द्रीय तहको निर्वाचन गर्ने अवस्थामा रहेको बेलामा अब यो समितिले के गर्छ तपाईँ यसको सल्लाहकार पनि हुनुहुँदो रहेछ अब कसरी अगाडि बढ्ने सोचाइमा हुनुहुन्छ कि कसरी अगाडि बढ्ला
अहिले सुरुजी हामी धेरै साथीहरु आश्चर्यचकित भएको थियो ठाउँमा किनकि एउटा 16 च्याप्टर सम्म अध्ययन गरिसकेको एउटा कमिटीलाई त्यो अन्तिम चरणमा आउँदाखेरि किन चाहिँ यसरी घटाइयो भन्ने कुरा चाहिँ साथीहरुमा धेरै असन्तुष्टि हुन्छन् धेरै साथीहरुले जिज्ञासा पनि राखेका छन् अब हामीलाई बनाउनु यो अन्तिम चरणबाट साथीहरुलाई बारम्बार प्रश्न आइरहेका छन् सबै साथी के गर्ने कसरी गर्ने भन्ने कुरा कसरी अगाडि बढ्ने भन्ने कुराहरू आइरहेको छ र अब अहिले हामी परामर्शको क्रममा छौँ अहिले मतलब केन्द्रले त्यसरी गर्यो यो जनसंस्कृति विभागले नयाँ कार्य समिति गरेर पठायो पुरानो कमिटीलाई विघटन गर्यो अब हामी विभिन्न स्टेटका साथीहरूसँग किनकि यो डेमोक्रेटिक पार्टी हो यसमा एकजना दुईजना व्यक्तिले डिसिजन गर्ने होइन कसैले कसैलाई इन्ट्रेस्ट गरेर त्यसलाई डिसिजन गरेर त्यसलाई मान्नुपर्ने जरुरी छैन तर एउटा कुरा के हो भने हामीले अब हामी अहिले चाहिँ अमेरिकाभरिभित्र रहेका विभिन्न च्याप्टरका साथीहरूसँग परामर्श क्रममा छौँ अब कसरी यसलाई अगाडि बढाउने होइन हामी नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार व्यक्ति भएकोले पार्टीमा ठुलो एउटा लामो समयसम्म विवाद भएर हाम्रो सङ्गठनलाई ठुलो क्षति पुगेको छ अमेरिकामा र हामी यसका दोषी हामी मतलब यसका पीडित हामी आफै भइरहेको छौँ स्वयं हामी आफ्नै कारणले हामी आफै पीडित भइरहेको छौँ यति ठुलो प्रजातान्त्रिक मुलुक छ जहाँ नेपाली काङ्ग्रेसका हामी तपाईँको तमाम कार्यकर्ता छौँ तपाईँको म भन्छु ज्यादा भन्दैन म 70-75% मान्छे नेपाली काङ्ग्रेसमा विश्वासहीन मान्छे अमेरिकामा छन् त्यो पनि के हो यसलाई हामीले एउटा हामीले यहाँ कुनै पनि कम्युनिटीको कुनै हार्मोनलाई बिगार्न खोजेको पनि छैन पोलिटिकल कर्म ल्याएर एक त के भने सात समुद्र पारी आइसकेपछि हामीले आफ्नो बाध्यता र व्यवस्थालाई कहीँ सम्बोधन गर्न यति टाढा मुलुकबाट बाहिर आइसकेपछि हामीले यसमा पोलिटिकल कर्म ल्याउनुपर्छ भनेको हाम्रो पक्कै धारणा पनि होइन हाम्रो धारणा के हो भने हामी हाम्रो पार्टीको सङ्गठनको माध्यमबाट यहाँ भएका नेपालीलाई र मुलुकको लागि के गर्न सक्छौँ भन्ने हाम्रो फोकस हुन्छ न कि यहाँ हामीले पोलिटिकल कलर ल्याएर कसैको बिचमा हामीले यो सशक्त यो सामाजिक हार्मोनलाई बिगार्ने हाम्रो कुनै पनि मनसाय छैन कहिले हुँदा पनि हुँदैन 2004 स्थापना हुँदाखेरि तपाईँले जुन तपाईँ संस्थापक अध्यक्ष हुनुभयो यसको उद्देश्य पनि नेपाली काङ्ग्रेससँग कोर्डिनेसन गरेर अमेरिकाबाट एउटा देशलाई काङ्ग्रेसलाई सहयोग गरौँ भन्ने उद्देश्य साथ गर्नुभएको थियो यसको मेन उद्देश्य त्यतिखेर के भोग्नु भएको थियो त्यति बेला चाहिँ हाम्रो के थियो भने यो आन्दोलन भइरहेको थियो मुलुकमा अनुगमन आन्दोलन थियो त्यसलाई कसरी फोकस त्यो बेला हाम्रो त्यो थियो त्यो आन्दोलनलाई कसरी सपोर्ट गर्ने कसरी अन्तर्राष्ट्रिय जनमत तयार गर्ने कसरी जन अन्तर्राष्ट्रिय जनमत सृजना गरेर मुलुकमा भएका तमाम नेपाली दाजुभाइ जो सडकमा हुनुहुन्छ उहाँहरूलाई कसरी उत्साहित गर्ने र कसरी अन्तर्राष्ट्रिय स्तरको दबाब त्यहाँ सिर्जना लाने राजा ज्ञानेन्द्र भन्ने खालको अवस्था थियो त्यो बेला हामी त्यसपछि हामीले के भने जन त्यो संस्थाको स्थापना भएपछि अब चाहिँ हामीले यो पोलिटिकलको भन्दा पनि अब हामीले सामाजिक काममा यहाँ बसेका नेपालीहरूलाई र नेपाली काङ्ग्रेसलाई यहाँको पोलिसी लेभलमा कसरी कोर्डिनेट गराउने र यहाँ नेपालमा यहाँ बसेर हामीले यहाँको साधन स्रोतलाई हामीले जानेको सिप क्याम्प र साधन स्रोतलाई आर्थिकदेखि लिएर विभिन्न कारणले गर्दाखेरि कसरी मुलुकलाई सहयोग गर्न सकिन्छ र कसरी यहाँको यो समाजलाई हामीले सेवा गर्न सकिन्छ अब त्यसमा हामीले फोकस गर्नुपर्छ भनेर त्यसरी काम गरेर स्थापना हुँदाखेरि तपाईँहरूको नारा चाहिँ एउटा जनआन्दोलनलाई फोकस गरेको थियो र सजिलो भएछ अहिले चाहिँ ठुलो नारा लिनुभएछ त्यही भएर हो कि त्यसै विवाद भएर अलिकति सही बाटोमा हिँड्न नसकिनु यो अलिकति हाम्रो उद्देश्य नभए जस्तो लाग्यो नेपाली काङ्ग्रेस पार्टी अब तपाईँको एउटा मुलुकको ठुलो डेमोक्रेटिक पार्टी भएको हुनाले यसमा के छ भने हाम्रो अरू पार्टीका मतमतान्तरहरू बाहिर अलिक कमाउने गर्छन् हाम्रो पार्टीमा के छ भने कसैले असन्तुष्टि बित्तिकै मिडियामा जाने पब्लिकले जाने बाहिर आउने खालको एउटा खालको हाम्रो पार्टीमा अलिक बढी परम्परा छ त्यो संस्कार निकै चर्चा हुने गर्छ नि तपाईँको जनसम्पर्क समिति अमेरिकाको चाहिँ कहिले च्याप्टरमा विवाद भयो कहिले कता विवाद भयो भन्ने यतिखेर त झन् अब तपाईँको केन्द्रबाटै विघटन भइरहेछ कि नेपाली काङ्ग्रेसले जनसम्पर्क समिति अमेरिकालाई अहिले ठाडो आदेश अथवा छिटै अलि हस्तक्षेप गरे जस्तो लाग्यो तपाईँलाई के लागिरहेछ अब यो विभागहरू विभिन्न हाम्रो पार्टीको अहिले 42 विभाग छन् 42 विभागमध्ये एउटा विभाग जनसम्पर्क विदेशमा भएका जनसम्पर्क समितिलाई कसरी तपाईँको सङ्गठित गर्ने या कसरी तपाईँको कोर्डिनेट गर्ने भनेर एउटा जनसम्पर्क विभाग गठन गरेका छौँ र पहिला चाहिँ कसो भने हरेक नेताको आफ्नो व्यक्तिगत कारणले व्याख्या हुन्थ्यो भने अब चाहिँ अब हामीलाई के लागेको छ भने एउटा खालको जनसङ्घ समिति यसको एउटा यो सङ्गठनलाई हेर्ने एउटा निकाय भएपछि आधिकारिक निकाय भइसकेपछि अब चाहिँ यसका भएका कमी कमजोरी त्रुटिहरूलाई त्यो निकायमा बस्ने व्यक्तिले तपाईँको त्यो निकाय नेतृत्व गर्ने मान्छेले चाहिँ सम्पूर्ण कुराहरू साथीको भावना बुझेर उहाँले चाहिँ तपाईँ त्यसलाई सम्बोधन गर्नु होला भन्ने हामी सबैको आशा थियो अब अहिले त्यो यो निर्णय आएको छ होइन यसमा चाहिँ अहिले परामर्शिक क्रममा भएको हुनाले म यसको तपाईँको यसमा धेरै उद्घोष गर्न चाहन्न मेरो सहमति असहमति भन्दा पनि तपाईँको जस्तै तपाईँ ठिक छ मैले तपाईँले भनेको कुरा जस्तै जनसम्पर्क विभाग नेपाली काङ्ग्रेसको हाम्रो अर्जुन श्रेष्ठजीले हेर्नुहुन्छ होइन अर्जुन प्रसाद जोशीजीले तर उहाँले ती विभाग हेर्दाखेरि पनि तपाईँ त नेपाली काङ्ग्रेसको अमेरिकाको संस्थापक अध्यक्ष मात्र नभएर महासमिति सदस्य पनि त हो नि होइन तपाईँहरूसँग सल्लाह लिनलाई त सल्लाह लिनुभएको थियो के थियो त्यस विषयमा खास उहाँले हामीले चाहिँ अब आफूले जाने कुरा भनिदिएको थियो मलाई यो समाधानको यो विवाद कसरी भयो र यसको समाधान यदि हुन्छ भने भनिदिएको थियो हामीले उहाँले हामीलाई के भन्नुभयो भने मलाई अरूलाई के भन्नु मलाई थाहा छ मलाई के भन्नुभयो भने ठिक छ आनन्दजी तपाईँको कुरा सुने मैले म विभिन्न साथीहरूको परामर्श गरिरहेको छु म ठिक छ म एउटा निर्णय गर्छु भन्नुभएको थियो यसको समाधान के हो बेस्ट समाधान के छ तपाईँले सोध्नु भएको छ भने मलाई पनि सोध्नु भएको थियो उहाँले
हामीले सल्लाह सुझाव दिने क्रममा तपाईको कुरा पनि सुने मैले अर्को कुरा सुनाथ भन्ने खालको मामबाट उहाँ भनेपछि यसको जस्तै तपाईको समाधानको बाटोमा जस्तै विष्णु सुमेधि जीको संयोजकत्वमा रहेको यो टोलीले अब अमेरिकाको सबै कांग्रेस समर्थक जनसम्पर्क समितिका शुभचिन्तकहरूलाई जम्मा गरेर एउटा अधिवेशन गरेर अगाडि बढ्ने त होला त्यसको सुविधा के छ समाधान अहिले परामर्शक क्रममा हामी छौ मैले आजक भने विष्णु सुमेधि जी अब मेरो कमिटीमा काम गर्नुभएको साथी हो म डेमोक्रेटिक काउन्सिलको अध्यक्ष हुँदाखेरि उहाँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो म जुन 2004 जनसङ्घ समितिको संस्थाको समिति हुँदाखेरि उहाँ केन्द्रीय सदस्य हुनुहुन्थ्यो त्यसमा सुधै काम गरेर साथी हो अपनि हामीसँगै त्यही भएर अब उहाँ अब को व्यक्तिले जनसङ्घ समितिमा ठुलो लगानी गरिरहेको छ कसले कम लगानी गरिरहेको छ भन्ने मूल्याङ्कन गर्ने काम साथी भएको अब अहिले केन्द्रबाट तोकिया हुनाले अब तपाईँको यसलाई हामीले कसरी गर्ने यसलाई कसरी सहयोग गर्ने कसरी सम्बोधन गर्ने यसलाई या कसैलाई यसलाई अब यो कमिटीलाई यो निर्णयलाई साथी भएको धेरै मिश्रित प्रतिक्रिया भएको हुनाले अहिले यसलाई कसरी जानु अब हामीले चाहिँ एउटा सोचाइ के छ भने सङ्गठनको हित कसरी हुन्छ अब हाम्रो सानातिनो मत मतान्तरलाई बिर्सेर पनि धेरै असहमतिलाई पनि पचाएर पनि तपाईँको धेरै अब यसलाई अगाडि बढ्नुपर्छ कि भन्ने खालको सोच पनि छ हजुरको एउटा र धेरै साथीहरूको असन्तुष्टिलाई कसरी सम्बोधन गरेर फेरि कुनै साथीहरूको त्यसमा फेरि मिश्रित प्रक्रिया नआओस् फेरि त्यसमा फेरि विवाद भयो भन्ने कुरा नआओ भने पनि हामीले सतर्कता गरेका हुनाले अहिले तत्कालै नै हामीले गर्नु भन्नुभन्दा पनि अहिले साथीहरूसँग सबैको परामर्श बुझेर एउटा खालको सङ्गठनको हितमा कसरी अगाडि बढ्न सकिन्छ र यो सङ्गठनमा अहिलेसम्म भएको क्षतिलाई अब आउने दिनमा यो अवस्थामा आओस् र यसलाई कसरी सुस्थ रूपमा लान सकिन्छ भन्ने उसमा हामी लागेका छौँ हजुर ठिक छ तपाईँको यो जनसम्पर्क समितिको विवादलाई चाहिँ राम्रोसँग समाधान गर्न सक्नुहोला शुभकामना छ तपाईँसँग अर्को प्रसङ्गमा जान्छु जतिखेर नेपालमा दोस्रो जनआन्दोलन थियो त्यतिखेर पनि म नेपालमा तपाईँको नाम निकै सुन्ने गर्थेँ मिडियाहरूमा विभिन्न तरिकाले यो वास्तवमा तपाईँ अमेरिकाबाट त्यतिखेर जनआन्दोलन गर्ने क्रममा नेतृत्व गरेर हिँड्नु भएको थियो हामीले समाचारहरूमा देख्ने गर्थ्यौँ सुन्ने गर्थ्यौँ यो अहिले तपाईँले जनआन्दोलनमा गरेको जुन खेलेको लडाइँ त्यो भूमिका अहिले चाहिँ देशमा सम्पन्न भयो जस्तो लाग्छ कस्तो लाग्छ तपाईँलाई अहिले त्यो उद्देश्य पुरा भयो जस्तो लाग्छ बडा राम्रो प्रश्न गर्नुभयो श्रीजी मलाई एकदम यो प्रश्न एकदम टच गर्यो के भने हामी जति पनि प्रधानवादी भनौँ न मुलुकमा नेपाली जनताको स्वतन्त्रता देख्न चाहने आफ्नो स्वतन्त्रता देख्न चाहने तमाम एउटा मुलुकमा एउटा डेमोक्रेटिक प्रोसेसमा जाओस् भन्ने चाहने तमाम नेपालीहरूलाई अहिलेको दुःखको दिनहरूसँग मलाई लाग्छ नेपालको राजनीतिक इतिहासमा यति ठुलो सङ्क्रमण नेपालमा कहिले पनि छैन राजनीतिसँग अहिले मल्टी पार्टी सिस्टमको लागि तपाईँको यत्रो सङ्घर्ष गरेका तपाईँको नेपाली काङ्ग्रेस भन्नु 80 वर्ष हुन लाग्यो इतिहास नेपालको डेमोक्रेटिक मुभमेन्टमा तपाईँले स्ट्रगल गरेको त्यस्तै अरू पार्टी छन् एमाले छ त्यस्तै अरू पार्टीहरू छन् त्यत्रो ठुलो सङ्घर्ष गरेका पार्टीहरूले तपाईँको अहिले साइडमा बसेर तपाईँको मुलुकका पूर्व प्रशासकहरूलाई तपाईँको एउटा तपाईँको शासन व्यवस्थाको जिम्मेवारी दिएको अवस्था छ पूर्व प्रशासक लगायत तपाईँको एउटा जस्टिसलाई तपाईँको सुप्रिम कोर्टको चिफलाई तपाईँको अहिले चाहिँ चिफ जस्टिसलाई तपाईँको मुलुकको मतलब बागडोर सुनेको अवस्था छ मेरो लागि यो दुःखद कुरा हो दुःखद कसरी हो भने तपाईँको हामी मल्टिपार्टी सिस्टमको लागि लडेको मान्छे नेपालमा बहुदलीय व्यवस्थाको लागि लडेको मान्छे र हामी के चाहन्छौँ भने जनताका प्रतिनिधिहरूले मुलुकलाई हाँकोस् पिपुलको सुप्रिमेसी हुनुपर्छ र जनताको प्रतिनिधिले मुलुकलाई हाँस भन्न चाहन्छु र अहिले जति हामी तपाईँले भन्नुभयो हामीले आफ्नो क्षमताले आफ्नो क्यापेसिटीले भएसम्म प्रदेशमा हाम्रो विभिन्न बाध्यता व्यवस्थालेका बावजुद पनि हामीले हाम्रो जुन भावना थियो प्रधानप्रतिको जति लोकतन्त्रप्रतिको गणतन्त्रप्रतिको जति भावना थियो हाम्रो त्यसको लागि हामीले गऱ्यो कामको अहिले चाहिँ हामीले चाहिँ के को लागि गऱ्यौँ त के भयो त आखिर के देख्यो त भन्ने खालको कथा नै यो अहिले नैराश्यता आएको छ अवस्था चाहिँ भनेपछि तपाईँ यो जुन जनआन्दोलनमा यहाँबाट खेलेको जुन भूमिका त्यो देख्दा त पछुतो लाग्छ त्यसपछि एकदम नेताहरूले चाहिँ त्यो कुराहरू अगाडि लानु सकेन जस्तो लागिरहेको छ यसमा म अरूलाई दोष दिन राजनीतिक पार्टीलाई दोष दिन चाहन्छु राजनीतिक पार्टीको जुन नेतृत्व गर्नुमा बस्नु भएको छ सम्पूर्ण यो कुनै पर्टिकुलर एउटा पार्टीले भन्दा पनि तपाईँको जो अहिले जहिले त्यो जो अहिले उच्च राजनीतिक संगठन छ ठुला दल भनेर तपाईँको जिम्मेवारी लागि हुनुभएको छ उहाँहरूको तपाईँको अदूरदर्शिता र उहाँहरूको गैर जिम्मेवारीपनले गर्दाखेरि पनि तपाईँको मुलुकको यो अवस्था आएको जस्तो लाग्छ मलाई तपाईँको अहिले चाहिँ मलाई के लाग्छ भने तपाईँको यो अहिले जो सबभन्दा आफूलाई ठुलो दल भनेर तपाईँको ठुलो दल र आफूलाई मुलुकको शक्तिशाली राजनीतिक पार्टी भनेर लागिनु भएको छ त्यो उहाँहरूको यसमा उहाँहरूले बढी यसमा दोषी देख्नुहुन्छ उहाँहरूले गैर जिम्मेवारीपूर्ण काम गर्नुहुन्छ उहाँहरूले चाहिँ जनताले हामीलाई बताएको छ हामी सबभन्दा ठुलो दल हो त भन्नुभएको छ त त्यसलाई मिसयुज गर्नुहुन्छ जनताले हामीलाई विश्वास गरेर पठाएको छ सबभन्दा ठुलो दल दिएको छ अझ जनताको मन जितेर त्यसपछि त अझ हामीले फेरि आउने निर्वाचनमा पनि जनताको मन जितेर अगाडि बढ्नुपर्छ भनेर नहोइन कि उहाँले अहिले नै यो कुरामा तपाईँ उहाँहरूले चाहिँ घमण्ड गरेर तपाईँको आफ्नो एउटा चरित्र देखाइदिनु भएको छ तपाईँ हजुर जस्तै तपाईँ त संविधान सभाको विगत संविधान सभाको उसमा निर्वाचन पनि समानुपातिक तर्फबाट काङ्ग्रेसको सभासदको लिस्टमा हुनुहुन्थ्यो होइन त्यो बेला चाहिँ अब हामी म चुनावै गर्छु भनेर प्रतिस्पर्धा गर्छु भनेर गएको थिएँ एउटा डोटीको क्षेत्र बुद्धिबाट त्यसपछि हाम्रो तत्कालीन अहिले यो त्यो पार्टीले चाहिँ अब तिनचोटि चुनाव जितेको मान्छेलाई चौथोचोटि सबैलाई टिकट दिनुपर्छ भन्ने प्रक्रिया हाम्रो आदरणीय सिद्धराज
Convince
जनताले अब चाहिँ त्यो कुरा गर्ने अवस्था छैन र जनता धेरै सचेत छन् नेपालको जनता नेपालको राजनीतिमा नेपालको जनता धेरै सचेत छन् र जनताले त म दण्डित गर्ने दिनमा नआओस् त्यही भनेर चाँडो भन्दा चाँडो चाहिँ निर्वाचनको बाटामा सबैजना जानु पर्छ अनि तपाईहरुको यो केन्द्रको कुरा त भइहाल्यो अनि त अमेरिकाको तपाईहरुको क्षेत्रमा रहेको विवाद पनि चाँडै चाँडै टुङ्गाउनुहोस् मिलेर तपाईहरुको चाहिँ कामहरु गर्न सफल हुनुहोस् एकदम शुभकामना छ र धेरै विगतको कुराहरु पनि गर्ने मौका पाए तपाईको यो जुन जनआन्दोलन दुईमा तपाईँले अमेरिकाबाट गर्नुभएको भूमिका जुन तपाईँलाई परिवारलाई समेत बेपत्ता पार्नु भन्ने धम्की पनि आएको रहेछ नि कुराहरू पनि यसरी कुराहरू गर्न पाइयो र समयको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई धन्यवाद सुधी मलाई पनि टाइम दिनुभयो वाइटमा टोली परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु र जनसङ्घ समितिका स्पेसली साथीहरू जो अमेरिकाभरि छरिएर रहनु भएको छ उहाँहरूलाई हामी परामर्शको क्रममा साथीभाइ सल्लाह गर्ने त सङ्गठनको हितमा के हुनसक्छ र हामी सबैको हितमा के हुनसक्छ त्यसमा जानुपर्छ जस्तो लाग्छ त्यही भन्नाले पनि कुनै साथीहरूलाई धन्यवाद छ दर्शकबिन आजको कार्यक्रम टक सोमा हामीले विशेष गरी नेपाली कङ्ग्रेसको अमेरिकामा रहेको भातृ संगठन जनसम्पर्क समितिकोमा भर्खर मात्र विघटन भएको र नयाँ तयारी समिति गठन भएको विषय त्यसै गरी जनआन्दोलन दुईमा अमेरिकाबाट भएका गतिविधि र समग्रमा नेपालको राजनीतिक वातावरण बारेमा पनि केही विषय छोएका थियो र आजको कार्यक्रमका अतिथि हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसको भातृ संगठन जनसम्पर्क समिति अमेरिकाका संस्थापक अध्यक्ष त्यसै गरी उहाँ युथ काउन्सिलका पनि संस्थापक अध्यक्ष हुनुहुन्थ्यो र महासमिति सदस्य नेपाली कङ्ग्रेसका महासमिति सदस्य आनन्द विष्टजी हुनुहुन्छ र आजको कार्यक्रम टक सो यहीँ पुरा हुन्छ तपाईँ वाइटमा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार